दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। पहिलो संविधान सभाका एकजना माननीय जो जनयुद्धको आलोकबाट आउनुभएको थियो, जसले मधेस विद्रोहको नेतृत्व गर्नुभएको थियो र पहिलो संविधान सभाको सभासद हुनुहुन्थ्यो, उहाँले जेठ 3 गते देशका कार्यकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 18 बुँदे ज्ञापन पत्र बुझाउँदै अब देशमा हिन्दू राष्ट्र राख्ने कि धर्मनिरपेक्ष राख्ने भनेर जनमत संग्रह गर्नुपर्छ भनेर माग गर्नुभएको छ। एकदम जनताले अचम्मित भएको कुरा, जो मानिस जनयुद्धदेखि मधेस आन्दोलन हुँदै संविधान सभा हुँदै यो बिन्दुमा आइपुग्यो, उसले आज हिन्दू राष्ट्रको पक्षमा किन जनमत संग्रह माग्नु भएको छ? यसै विषयमा केन्द्रित संवादका लागि आज स्वागत गरौँ पहिलो संविधान सभाका सभासद, जसले मधेस आन्दोलनमा तत्कालीन मधेसी जनाधिकार फोरमको महासचिवको रूपमा नेतृत्व प्रदान गर्नुभएको थियो, जो बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष हुनुहुन्थ्यो र जसले नयाँ जनकपुर, आधुनिक जनकपुर बनाउन अहोरात्र मेहनत गरेर एउटा उदाहरण पेश गर्नुभएको छ। रामकुमार शर्मा, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। मैले पृष्ठभूमि अलि लामो बाँधेँ सर। 80 सालको जेठ 4 गते हामी कुरा गरिरहेका छौँ, जसमा तपाईँले जेठ 3 गते मात्रै प्रधानमन्त्रीलाई भेटेर धर्मनिरपेक्ष राष्ट्र बनाउने कि हिन्दू राष्ट्र बनाउने जनमत संग्रह गरौँ भनेर माग गर्नुभयो। तपाईँ त्यस्तो व्यक्तिले माग गर्नुभयो जो माओवादी पृष्ठभूमिको माओवादी केन्द्रीय सदस्य हुनुहुन्छ। यो नपत्याउँदो परिवर्तन तपाईँको कसरी आयो? मैले 18 बुँदे जो ज्ञापन पत्र दिएको छु सम्माननीय प्रधानमन्त्री, 18 बुँदा छ। हजुर। र मेरो अर्जुन दृष्टि भनेको यो 18 बुँदामा जो देशमा महामारीको रूपमा भ्रष्टाचारले मुह लागेको छ, फैलिएको छ, सुशासन छैन, बेरोजगारी चरम अवस्थामा छ र जसरी लुटतन्त्र बचेको छ, जसकारणले समग्र व्यवस्थामाथि, सबै नेताहरूमाथि जो जनताको आक्रोश छ, जो हामी देख्यौँ विगत चुनावमा, हामी त्यो हेर्न पाएका छौँ। त यो जो स्थिति छ, यसबाट कसरी देशलाई निकास दिने र देशमा सामाजिक न्याय, सुशासन र समृद्धि जुन नेपाली जनताको मूल चाहना हो, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारे म विगत 5 वर्षदेखि यसमा एकदमै चिन्तन मनन गर्दै एक प्रकारको दृष्टिकोण बनाएको म छु। र यहाँलाई अनुरोध गरौँ कि म 5 वर्ष पहिले नै ओलीजी प्रधानमन्त्री 4-5 वर्ष पहिले हुँदाकै बखत आदरणीय अध्यक्ष कमरेड प्रचण्डजीलाई उहाँले मैले ज्ञापन पत्र दिएर सबै पार्टीका नेताहरूले दिएको थिए त्यही बेला, किनकि त्यो एउटा त्यही बेलादेखि एउटा गन्ध आइसकेको थियो, जनताहरू खुसी थिएन। यो संविधान सभाबाट बनेका जो शक्तिहरू थियो, संविधान जारी गर्ने शक्तिहरू, तिनीहरूको क्रियाकलापबाट तिनीहरूले जो डेलिभरी गर्नु पर्थ्यो आम नागरिकलाई, त्यो नभइसकेपछि र देशमा भ्रष्टाचारको एउटा स्थिति बढ्दै गएको अवस्थामा जनतामा एउटा निराशा आएको सुरु भइसकेको थियो। म त्यही बेला नै एउटा तपाईँको ज्ञापन पत्र दिएको थिएँ। त्यसलाई दुर्भाग्य भन्नुहोस्, अब त्यो बेला हामी नेकपा भएका थियौँ। अब म प्रचण्डजीको, सम्माननीय प्रधानमन्त्रीको अलिकति नजिक मानिएको होइन, माओवादी पार्टीबाट, नेकपा माओवादी पार्टीबाट गएको, अनि सबैलाई ज्ञापन पत्र दिइसकेपछि सम्माननीय प्रधानमन्त्री अहिलेको हाम्रो अध्यक्षजीलाई पनि ज्ञापन पत्र दिए अनि उहाँ सब अध्ययन गर्नुभयो र उहाँले के भन्नुभयो कि यो ज्ञापन पत्रमा तपाईँ जे विषय उठाउनु भएको छ, वास्तवमा हामी माओवादीले जनयुद्धको बेला उठाएको या संविधान जारी गर्दाखेरि छुटेका विषयहरू जो हामी फरक मतका रूपमा राखेको र यी मुद्दा र यी एजेन्डाहरूलाई हामी लान सकेनौँ भने हाम्रो बारे पनि जनता नेगेटिभ हुँदै जान्छ। त्यसकारण यो सही छ। तर एउटा समस्या के उहाँ बताउनुभयो, अहिले तपाईँले यो सुन्दर विषयलाई, यो राम्रो विषयलाई तपाईँ आन्दोलनको रूपमा, अभियानको रूपमा लानुभयो भने ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अब प्रचण्डजीले अब कुनै षड्यन्त्रको तरिकाले या मलाई अप्ठ्यारो पार्ने गरी ल्यायो कि भनेर यो राम्रो विषयलाई छायामा पार्न सक्छ। सरकार हुँदा चाहिँ तपाईँले यो कुरा मुल्तवीमा राख्नुभयो। हो, अहिले प्रचण्ड प्रधानमन्त्री भएको बेला यसलाई बिउजाउनु भयो। त्यही हजुरलाई निवेदन, उहाँले के भन्नुभयो कि म प्रधानमन्त्री हुन सक्छु, किनकि नेकपामा त आलो पालो कुरा थियो नि त, म प्रधानमन्त्री हुन सक्छु, तपाईँको विषय अत्यन्त देश र जनताको हितको विषय हो, माओवादीले यही रोडम्यापमा काम पनि गर्नुपर्ने हो, त्यसकारण केही दिन धैर्य गरौँ, केही समय धैर्य गरौँ, म पीएम भएको बेला तपाईँ यो विषय उठान गर्नुहोस्। कतिपय विषय त सरकारको तहबाट म हल गर्छु, कतिपय विषय जनताको तहमा गएर एउटा आन्दोलन सङ्घर्ष अभियानबाट पनि एउटा ग्राउन्ड बनाएर म गर्छु।
त्यसका अहिले चाहिँ यसलाई रोक्दा कस्तो हुन्छ भनेर भन्नुभयो। अब म एउटा त्यही पार्टीको इमान्दार एउटा कार्यकर्ता नेता भएको नाताले सबैसँग त लड्न सकियो। अब अध्यक्षले यो भनिसकेपछि अब उहाँको कुरा मान्ने या विद्रोह गर्ने मसँग त दुईटा बाटो थियो। लास्टमा मैले धैर्य धारण गरेँ र म उहाँमा विश्वास गरेँ कि आखिर आलो पालो त हुन्छ नै। त्यसकारण उहाँले फेरि के भन्नु, तपाईँले मिडियामा लानुहोस्, बहस छलफलमा लानुहोस्, तर आन्दोलनकै दिशामा नलानुहोस् भनेर त्यसरी भनिसकेपछि म त्यो बेला रोकेँ। तर नेकपाभित्र तपाईँ हेर्नुभयो बहस विवाद भयो, उहाँको आलो पालो पनि टुङ्गियो र त्यसपछि एउटा पार्टी डिभिजनमा गयो, देश आन्दोलनमा गयो, यो विषय यतिकै रह्यो। तर म त्यो कुरा त सम्झेको छु। त्यो कुरा मैले 4-5 वर्ष पहिले उठाएको कुरा त अझै बलशाली भएर आएको छ। गत निर्वाचनमा त्यसै कारण नेपालको नागरिकले पुराना पार्टीहरूको विरुद्धमा अब जो नयाँ पार्टीहरू स्थानीय तहमा पनि ल्यायो र तपाईँको सङ्घीय र प्रादेशिक राजनीतिमा पनि जो देखा पर्यो, जो पार्टीको कुनै योगदान छैन, कुनै लगानी छैन, हैन, कुनै त्याग तपस्या बलिदान छैन। रविजीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीहरूको त नेपालको राजनीतिमा त्यस्तो योगदान छैन। राप्रपा जसलाई मानुस् कि संविधान सभा पछि एकदमै कमजोर अवस्थामा थियो, अब त्यो पार्टीहरूलाई पनि जनताले जस्तो तराई मधेसमा सिके रावजीको पार्टीले तपाईँ लिन सक्नुहुन्छ, तपाईँ थरुहटमा तपाईँ त पार्टी लिन सक्नुहुन्छ भनेपछि तमाम जो नयाँ पार्टीहरू देखा पर्यो त्यो भनेको जनताको यो ठुलो फ्रस्ट्रेसन यो पुरानो पार्टीहरूप्रति रहेको अवस्था छ। त्यसकारण अब बेला आयो, अब प्रधानमन्त्री हाम्रै पार्टीको हुनुहुन्छ। तपाईले पुराना दलहरूप्रति जनताको वितृष्णा बढ्यो, अब नयाँ राजनीतिक शक्तिले बोकेका एजेन्डा मैले बोकेँ भने म नयाँ नेता बन्छु भनेर यो एजेन्डा उठाउनु भएको हो। म विगतको चुनावबाट जनताले जे सन्देश दियो त्यो क्लियर सन्देश छ कि पुरानो पार्टीहरू सुध्र, तिम्रो सुशासन देऊ, तिम्रो भ्रष्टाचारको विरुद्धमा कडाइपूर्वक जाऊ। 46 सालदेखि यता सार्वजनिक पद धारण गरेका जति पनि व्यक्तिहरू छन्, मन्त्री, प्रधानमन्त्री, सुरक्षा निकायका मान्छे होला, अख्तियारका मान्छे होला, न्यायालयका मान्छे होला, एनजिओ आइओ चलाउनेहरू तमाम जो छन् जसले देश लुटेका छन् र तिनीहरूलाई कारबाही चाहिँ गर भन्ने कुरा जुन जनताको जो तपाईँको जो गर्न सकेन र जनताको जो तपाईँको माग थियो, त्यसै कारण के हो कि नयाँ शक्ति आयो, नयाँ शक्तिहरू देखियो नि त। त्यसकारण म माओवादीको एक नेता भएको नाताले मेरो 12-13 वर्ष केन्द्रीय समितिमा छु, मेरो परिवारबाट बलिदान भएको छ, मेरो श्रीमतीको भाइ, आफ्नै भाइ एकै ठाउँमा म थियो महोत्तरीकै हलखोरी भन्ने गाउँमा, सौभाग्यवश म बाँचेँ र मेरै सामनेमा मेरो सालो चाहिँ शहीद भयो, श्यामेन्द्रजी। भनेपछि हामीले यत्रो खुन पसिना त्याग तपस्या बलिदान गरेर जो पार्टी हामी निर्माण गऱ्यौँ र जस पार्टीको वरिपरि यो देशमा 17,000 नागरिकले बलिदान गरेको छ र यत्रो ठुलो परिवर्तन भएको छ, त्यो पार्टी समेतमाथि पनि त प्रश्न उठ्यो। तपाईहरुको यही बलिदानीको सङ्घर्षको जगमा आएको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपाललाई धर्मनिरपेक्ष बनाएको। हजुर, अब त्यही धर्मनिरपेक्षको बारेमा चाहिँ अब जनमत सङ्ग्रह गरौँ भने तपाईँको माग यो त 180 डिग्रीको मैले यो 18 बुदामा 2-3 कुरा उठाएँ। मैले के भने कि अर्जुन दृष्टि मेरो कहाँ छ, चुरे कन्जर्भेसन, एन्टी करप्सन र जनताको जो समसामयिक एजेन्डा छ त्यो मेरो अर्जुन दृष्टि हो। र जो तपाईले दोस्रो पटक फेरि चासो राख्नुभयो कि तपाईँ त माओवादीको नेता, जनयुद्ध गरेर आएको नेता, सामन्ती राजतन्त्र र एकात्मक व्यवस्था र हिन्दू धर्मको राष्ट्रको विरुद्धमा लडेर आएको नेता भन्दा तपाईले यो धर्मनिरपेक्ष र हिन्दू राष्ट्रको बारेमा किन यो जन्मसङ्ग्रह कुरा गर्नुभयो, जो जिज्ञासा तपाईँ गर्नुभयो नि, मलाई के लाग्छ हामी क्रान्तिकारीहरूले, चाहे हामी माओवादीको दृष्टिले होस् या जो संविधान जारी गर्ने जो परिवर्तनको पक्षधर शक्तिहरू छ, तिनीहरूलाई राप्रपा पार्टीले यो च्यालेन्ज गर्छ कि हैन जो संविधान बन्यो त्यो संविधानमा जो धर्मनिरपेक्षता आयो यो त विदेशीले ल्याइदिएको हो, नेताहरूले ठुलो रकम लिएर ल्याइदिएको हो, नेपाली जनताको यो भावनाको विपरीत छ। उहाँहरू त बारम्बार उठाइरहनु भएको छ नि त। भनेपछि मलाई के लागेको, एउटा त भ्रष्टाचारको बारेमा देशैभरिबाट उठेको कुरा हो, एउटा मूल एजेन्डा हो, एउटा महामारी हो। यसको विरुद्धमा तपाईको हामी स्ट्रङली गएनौँ, इमानदारीपूर्वक गएनौँ, कठोरतापूर्वक गएनौँ भने हामी कोही बच्नेवाला छैनौँ। मलाई खुसी लाग्छ कि म निरन्तर 5 वर्षदेखि हाम्रो अध्यक्षलाई जुन विषयमा ज्ञापन पत्र दिँदै आएछु, छलफल बहस गर्दै आएछु, उहाँ प्रधानमन्त्री तेस्रो पटक प्रधानमन्त्री भएदेखि नै भ्रष्टाचारको विरुद्धमा म जेहाद छोड्छु, कुनै भ्रष्टाचारीलाई माफी मिनाहा हुँदैन,
यसको लागि कानुनमा संशोधन, संरचनामा संशोधन र एक्सन के गर्नुपर्छ म गर्छु। अहिले तपाईँ देखिराख्नु भएको छ भुटानी शरणार्थी जो प्रकरण छ, नक्कली भुटानी शरणार्थी प्रकरण छ, त्यसमा मलाई लाग्छ 63-64 पछि यो पहिलो घटना होला कि राष्ट्रिय पार्टीको ठुला पार्टीको ठुला नेताहरू तपाईँको अहिले कारबाहीमा परेका छन् र जेलमा गएका छन्। उहाँले केही गरिरहनु भएको छ र जनताले त्यसलाई राम्रो पनि मामलामा यो भयो बढेको थियो, सुरुवात भएको छ। धर्मको मामला भनेपछि यो धर्मको विषयमा जसरी च्यालेन्ज गर्दैछ नि राप्रपा पार्टीले, विशेष गरेर जसरी च्यालेन्ज गर्दैछ, म यो च्यालेन्जलाई स्वीकार गर्नुपर्छ कि भन्ने म मान्यता राख्ने मान्छे हो। यो पार्टीको एजेन्डा होइन, म हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने पनि अभियन्ता होइन। तर राप्रपाबाट जसरी च्यालेन्ज आइरहेको विषयमा र जसरी एउटा भ्रम सिर्जना गर्ने प्रकारले विषयहरू आइरहेको छ नि, यसलाई चाहिँ स्वीकार गर्दा ठिकै हुन्छ। किनकि हाम्रो संविधान त अहिलेको संविधान जो छ त्यसमा त जनताको सुप्रिमेसी छ। त कुनै पार्टीले या आम नागरिकले कुनै विषयमा भ्रम परेछ कि वास्तवमा हुनु पर्थ्यो त यो, तर यसो हुन गयो, यो भएको चाहिँ सही नियतले भएन, गलत नियतले भएको हो भने भ्रम पनि पर्न सक्छ या सच्चाइ पनि हुन सक्छ, सच्चाइ पनि हुन सक्छ। त यो विषय सामान्य विषय होइन। म किन मलाई डर लागेको, म चिन्तित भएको यो विषयलाई उठान गर्नुपर्छ भन्ने लागेको कि धेरै ठुलो त्याग, तपस्या, बलिदानको पछि यो संविधान बनेको हो। दुर्भाग्य छ कि जो पार्टीहरूले संविधान जारी गरे तिनका ग्राफ गिर्दैछन्। हाम्रै माओवादीको ग्राफ त धेरै तल गिर्यो नि त। 64 सालमा हामी फर्स्ट पार्टी भयौँ, दोस्रोमा हाम्रो ग्राफ एकदम तल आयो, अहिले तेस्रोचोटि त अझै तल आयो। अहिले हामी जनतालाई तपाईँको सन्देश दिने गरी, जनताको दिल खुस हुने गरी र नेपालमा जो समस्याहरू छ, भ्रष्टाचारको समस्या, सुशासनको समस्या, विकास र समृद्धिको विषय, रोजगारीको विषय, शिक्षा र स्वास्थ्यको विषय जो हामी मौलिक हकमा व्यवस्था गरेका छौँ, त्यो विषयमा जमेर काम गर्न सकिएन, परिणाममुखी काम गर्न सकिएन भने त अब हामी पुग्ने भनेको त कहाँ हो? त्यही त मेरो जिज्ञासा छ। फेरि मैले दोहोऱ्याएँ, कार्ल मार्क्स, लेनिन, माओ सेतुङको विचारधारा पछ्याएर बनेको, त्यत्रो सशस्त्र सङ्घर्ष गरेर आएको र धर्मलाई अफिमको संज्ञा दिने साम्यवादी दर्शनबाट दीक्षित तपाईँहरू अहिले धर्मलाई एजेन्डा बनाएर जनमत सङ्ग्रह किन गर्ने भने क्या? यो धर्मको एजेन्डा माओवादी पार्टीको एजेन्डा होइन, यो मेरो पनि एजेन्डा होइन। तर जसरी राजनीतिक पार्टी, राष्ट्रिय पार्टीहरूको, ठुला पार्टीहरू ग्राफ कमजोर हुँदैछ हैन, यो यदि ग्राफ यसै प्रकारले तल जाने हो भने अहिले जुन विषय उठिरहेको छ यो विषय नेपालको एक प्रमुख मुद्दामा माग्छु र यो मुद्दाबारे भ्रम पनि छ। यो मुद्दाबारे भ्रम पनि तपाईँको बाहिर लगिएको छ। मैले निवेदन गरेँ कि धर्मनिरपेक्षताबारे एउटा पक्ष या नेपालको एक प्रकारको नागरिकले यसले स्वीकारै गर्न सकिरहेको छैन र उहाँहरूमा एउटा भ्रम छ या कुनै अन्यथा पनि मनमा होला, जेसुकै होस्, लोकतन्त्रमा त आफ्नो विषय त राख्न त पाउँछ नि त। त्यसकारणले यो जो भ्रम छरिएको छ कि यो तपाईँको धर्मनिरपेक्षता भन्ने चिज यो स्वाभाविक होइन, यो जनताको रियल भर्डिक्ट होइन, नेपाली जनताको चाहना होइन, यो त प्रायोजित हो, यो विदेशीले ल्याइदिएको हो, ठुला नेताहरूले पैसा खुवाएर ल्याइदिएको यो विषय जो जब त तपाईँहरूले दिनुभयो भने पहिलो संविधान सभामा जनताबाट जुन सुझाव सङ्कलन गरिएको थियो त्यो बेला हिन्दू राष्ट्र पक्षमा त भारी जनताको आएको थियो नि सुझाव, होइन? जस्तो यहाँ जस्तो ठुलो पत्रकारले पनि यो प्रश्न उठाइ त हाल्नुभयो कि संविधान सभाको समयमा देशभरिबाट सुझावको रूपमा हिन्दू राष्ट्रको बारेमा धेरै ठुलो तपाईँको मत आएको थियो, तर त्यो चाहिँ गएन भनेपछि यो तपाईँबाट पनि त आयो नि। त यस्ता कुरा कतिलाई सच्चाइको रूपमा लागेको हुनसक्छ, कतिलाई भ्रमको रूपमा हुनसक्छ, यो वास्तविक पनि हुनसक्छ, यो झुठो पनि हुनसक्छ। त म के निवेदन गर्छु कि नेपालको सन्दर्भमा यो हिन्दू राष्ट्र भन्ने प्रश्न जो छ यो त हजारौँ वर्षदेखि हाम्रो धर्म, संस्कृति, रीतिरिवाज इत्यादिले यसमा चाहिँ हामी अभ्यस्त भएको हो नेपालीहरू, होइन? अब यो त गयो संविधान सभापछि त यो फालियो भनेपछि यो विषय के छ कि फालिए पनि मान्छेमा जो दुईटा कुरा रह्यो नि, एउटा कि यो विदेशीले ल्याइदिएको हो, नेपाली जनताको चाहना थिएन, यसमा षड्यन्त्र भयो भन्ने प्रश्न छ। हामी के भन्छौँ, संविधान सभाको त 99% यसले ल्याएको हो, संविधान सभाभन्दा अर्को भर्डिक्ट त अर्को हुन सक्दैन, त यो चाहिँ सही हो हामी भन्छौँ, एउटा पक्षले यो गलत हो भन्छ।
त यो विषय मर्नेवाला म देख्दैन। यो विषय जिउँदो विषय हो। राप्रपाले जुन घनीभूत रूपमा हिन्दू राष्ट्रको लागि, राष्ट्रस्थाको लागि लडिरहेको छ, तपाईँ हिन्दू राष्ट्रको मुद्दा चाहिँ राप्रपाको पोल्टोबाट खोसेर माओवादीले यसको स्थायी समाधान गरोस् भन्ने चाहनुहुन्छ? मलाई लाग्छ क्रान्तिकारी शक्तिहरूले, परिवर्तनकारी शक्तिहरूले, संविधान जारी गर्न सहमत भएका शक्तिहरूले राप्रपाबाट आएका यो चुनौतीलाई स्वीकार गर्नुपर्छ र जनताको भर्डिक्ट चाहिँ लिनुपर्छ। यो लिएको अवस्थामा नै बाँकी उपलब्धिहरू जो छ त्यसको पनि के छ, सत्यापन हुन्छ र यसपछि कुनै षड्यन्त्र जालझेल लटरपटर पनि गर्न पाउँदैन देश। अब यो यस्ता विषयहरूमा तपाईँको अल्मलिनु पनि हुँदैन। नअल्मलिएर अबको विषय चाहिँ सामाजिक न्यायको विषय, सुशासनको विषय, समृद्धिको विषय, देशमा जो भयङ्कर तपाईँको बेरोजगारी छ, यी यसलाई हल गर्ने विषयतिर जानुपर्छ र यी यस्ता विषयलाई समयमै हल गर्दा मलाई लाग्छ देश हित हुन्छ भन्ने मलाई लागेको। जनताको भर्डिक्टलाई त सबैले स्वीकार गर्नुपर्छ। लागेको यो विषय हजुर, माओवादी केन्द्रीय सदस्य रामकुमार शर्मालाई लाग्ने छुट त नेकपा माओवादी केन्द्रको विधानले, नीतिले, सिद्धान्तले दिँदैन नि? यस्तो हो, यो मेरो निजी विषय हो, मलाई लागेको विषय हो। कुनै पनि कुरा एकैचोटि पार्टीमा त आइहाल्दैन नि त। पार्टीले कुनै पनि विषय एकैचोटि मानिहाल्दैन नि त। म एउटा त्यो पार्टीको केन्द्रीय सदस्य हो जो 3 दशकदेखि राजनीति गर्छु, समाजको बारे अध्ययन चिन्तन गर्छु, समाजमा छु र यो देश र जनताको समृद्धिको लागि म काम गर्छु भनेपछि मलाई यो लाग्यो। मलाई लाग्न सक्छ नि त, मलाई लाग्न पाउनु पर्छ नि त। पार्टीको नीति विपरीत तपाईले जुन यो अभियान सुरु गर्नु भएको छ, हजुर, अब यो अभियानको जगमा टेकेर तपाईलाई पार्टीले निष्कासन गरिदियो, कारबाही गरिदियो भने? अब हामी जस्ता मान्छेलाई माओवादी पार्टीले कारबाही गर्दैन, किनकि हामी भएर त भएको अवस्था पनि प्राप्त भएको छ। अब हामी जस्ता व्यक्तित्वलाई कारबाही गरेर पार्टी के गर्छ? त्यस्तो काम गर्दैन। माओवादीले चाहेरै तपाईँ मार्फत चाहिँ हिन्दू राष्ट्रको पक्षमा आफूलाई उभ्याउनु खोज्या हो त? मैले निवेदन गरेँ कि मैले ज्ञापन पत्र दिँदा नै अध्यक्षजीले 3टा कुरा बताउनु भयो। नम्बर 1, तपाईँको यो जो लेखाइ छ र जो एजेन्डा छ व्यवस्थित छ, राम्रो छ, एक भन्नुभयो, यो मलाई राम्रो लाग्यो। दोस्रो कुरा भन्नुभयो यसमध्ये कतिपय एजेन्डा यसै बजेटबाट म ल्याउँछु र तेस्रो कुरा भन्नुभयो कि हिन्दू राष्ट्र यो धर्मनिरपेक्षताको जो विषय छ यो जटिल छ, कम्प्लिकेटिभ छ, यसमा उहाँ असहमति जनाउनु भयो। त म कोही लुकाछिपी गरेर विषय ल्याएको त होइन। हाम्रो पार्टीको सुप्रिम कमान्डर, चिफ अध्यक्ष त हाम्रो हुनुहुन्छ, सामान्य प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँसँग बसेर छलफल गरेर म दिएको हो। यो मेरो निजी विचार हो। म हिन्दू राष्ट्र पक्षमा म अभियान चलाउने, म यसको पक्षमा लाग्ने पनि होइन। यो जो देशमा जो समस्या देखियो जसमा राजनीति हुँदैछ र यो एजेन्डा वरिपरि के छ कि पार्टीहरू तपाईँको आफ्नो आकार बढाउँदैछ, ऊ आवाज बढाउँदैछ भने हिन्दू राष्ट्रभन्दा पनि जो पुराना पार्टीहरू छ उनीहरूको क्रियाकलापले जसरी ग्राफ गिर्दैछ भनेपछि यस्ता कुराहरूलाई कार्पेट मुनि राखेर त समस्याको हल हुँदैन नि। यो एउटा नेपालको सन्दर्भमा एउटा जेन्युन एजेन्डा हो, यो पार्टीको पनि एजेन्डा हो, पब्लिकको पनि एजेन्डा हो। त्यसकारण यस्ता विषयलाई परिवर्तनकारी शक्तिहरू बलियो रहेकै अवस्थामा टुङ्गो लगाउन पाए राम्रो हुन्छ र जसले उठाउँछ त्यसको पनि चित्त बुझ्छ, आम नेपालीको पनि चित्त बुझ्ने हो। यो सामान्य एजेन्डा नभएकोले यस्तो प्रकारको एजेन्डाहरूलाई जनमत सङ्ग्रह मार्फत हल गर्दा यो उचित हुन्छ। यो संवैधानिक नियुक्ति हाम्रो संविधानमा व्यवस्था त गरेको छ। राष्ट्रिय एकता, सार्वभौमिकता र राष्ट्रिय अखण्डता बाहेकको विषयमा संशोधन गर्न पाउने, त्यसपछि तपाईँको जनमत सङ्ग्रह गर्न पाउने स्पष्ट व्यवस्था छ नि त। त्यसकारण यो असंवैधानिक पनि होइन, यो अलोकतान्त्रिक पनि होइन र यो बेठिक पनि होइन। अब एकछिन तपाईँले भनेकै मान्यौँ ल, सरकारले नि मान्यो, यो संविधान बनाउने 63का परिवर्तनकारी राजनीतिक दलहरूले नि माने, जनमत सङ्ग्रह भयो, ठिक हो। देशलाई हिन्दू राष्ट्र बनाउने कि धर्मनिरपेक्ष बनाउने भनेर, सापेक्ष या निरपेक्ष बनाउने भनेर, सापेक्ष बनाउनुपर्छ भन्नेले जिते भने के गर्नुहुन्छ? हाम्रो संविधानले जनमतलाई सबभन्दा माथि राखेको छ। डेमोक्रेसीमा जनताको सुप्रिमेसी हुन्छ। मलाई यो लाग्दैन कि यदि हिन्दू राष्ट्र धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह यदि भयो भने अब हिन्दू राष्ट्रले जित्छ र धर्मनिरपेक्षतावादी शक्ति हार्छ, त्यो मलाई विश्वास छैन। तर मलाई विश्वास नभए पनि यदि जनताको भर्डिक्ट त्यस्तो आउँछ भने त्यो त हाम्रो संविधानको त तपाईँको एउटा स्ट्रङ पक्ष हो।
यो एउटा ठुलो विषय छ र जनताले हल गर्न पाउनुपर्छ। जनताको त्यो डिसिजनलाई त सबले मान्नुपर्छ। जनतैबाट आइसकेपछि त अहिले रविजी को बारे हामी सब तपाईँ उहाँको राजनीतिको कति समय भयो? 4-5 महिना पहिले राजनीति सुरु गर्नुभयो, उहाँले 20 सिट ल्याउनु भयो। उहाँभन्दा धेरै सिनियर नेताहरू थिए, ठुल्ठुला पार्टी थिए, ठुल्ठुला आडम्बर गर्थे। औ प्रधानमन्त्री भइ त सक्नुभयो, प्रधानमन्त्रीको मान्छेले अफर गर्न लागिसक्यो भन्दाखेरि कतिपय सच्चाइहरू तपाईँको के छ कि तपाईँको समाजमा रहन्छ, देशमा रहन्छ र कतिपय भ्रमहरू रहन्छ। त्यसकारण डेमोक्रेसीमा, त्यसै त डेमोक्रेसी सम्बन्ध हामी गोल्डन सिस्टम भन्छौँ। डेमोक्रेसीमा यी तमाम विषयहरूलाई हामी शान्तिपूर्ण तरिकाले समाधान गर्ने वातावरण बनाउनुपर्छ। बनायो भने देशको हितमा हुन्छ, देशको समृद्धिमा यसले काम गर्छ, देशको एकतामा यसले काम गर्छ। हामी अब नेपाललाई कुनै पनि प्रकारको हिंसातिर, अशान्तितिर लानुहुन्न र त्यो नलाने हो भने नागरिकहरूबाट, पार्टीहरूबाट ठुलो भोइसको रूपमा यदि विषयवस्तु आउँछ भने त्यस्ता विषयहरूलाई राष्ट्रिय सहमति गरेर संवैधानिक प्रकारले छिनोफानो गरेर जाँदा राम्रो। संविधानमै धर्मनिरपेक्ष भएर व्यवस्थित गरिएपछि हिन्दूहरूले त्यस्तो हिंसात्मक आन्दोलन प्रतिरोध गरेका छैनन्। मानिसहरू गुनासो न गरिरहेछन्, माग न गरिरहेछन्। अब यो जनमत सङ्ग्रहमा देशलाई लैजाँदा त्यो जनमत सङ्ग्रहबाट आउने परिणामले चाहिँ देशलाई धार्मिक युद्धमा, धार्मिक द्वन्द्वमा लग्यो भने त्यसको जिम्मेवार को हो? रामकुमार शर्मा हुने? यस्तो छ, यो द्वन्द्वलाई खत्म गर्न त्यस प्रकारको प्र्याक्टिसहरू गर्नुपर्छ। द्वन्द्व नहोस्, हिंसा नहोस्, देशमा कुनै प्रकारको अराजकता नहोस्। यसकारणले देशमा यदि त्यस प्रकारको राष्ट्रिय महत्त्वको विषय, त्यो भोल्युमको विषय, त्यो आकार प्रकारको विषय यदि त्यसै प्रकारको पार्टीबाट र त्यसै लेभलमा जनताबाट उठेर आउँछ भने त्यसलाई शान्तिपूर्ण प्रकारले तपाईँको निकास दिएपछि न तपाईको देशमा शान्ति हुने, स्थिरता हुने, समृद्धि हुने, राष्ट्रिय एकता बन्ने, सौहार्दता बन्ने भयो सर। तर भोलि धर्मनिरपेक्षतावादीले जिते पनि, सापेक्षतावादीले जिते पनि हार्नेले त फेरि आन्दोलन गर्ला, द्वन्द्व गर्ला। तपाईँ यो मान्नुहोस्, यो देशमा 80% हिन्दूहरू छ नि, प्लस छ। तर संविधान सभाले धर्मनिरपेक्ष, यो संविधानको 4 पिलर भन्यो, संहिता भन्यो, धर्मनिरपेक्षता भन्यो, गणतन्त्र भन्यो र समावेशी लोकतन्त्र भन्यो। यो 4वटा यो संविधानको पिलर हो। अब धर्मनिरपेक्षताबारे यो देशमा 80% नागरिक जो हिन्दू छ त उसलाई यो कुरालाई स्वीकार गर्यो नि त। उसले त हिन्दू राष्ट्र नै हुनुपर्छ भनेन, उसले यो कुरालाई सहज स्वीकार गर्यो। नत्र भए त हिन्दूहरू सहनशील थिए, सही थिए। नत्र भए त 80% आबादी भएको हिन्दूहरूले त्यसको विरोधमा त्यसै प्रकारले आउन सक्नु पर्थ्यो। तर त्यो त देखिएन नि। भनेपछि हिन्दूहरू जो नेपालका छन् उनीहरू विभिन्न राजनीतिक पार्टीमा छन्, उनीहरू विचारबाट बाँधिएका छन्, दर्शनबाट बाँधिएका छन् र उनीहरूले त्यसै प्रकारले हिन्दू धर्म वा धर्मनिरपेक्षताबारे के छ कि धारणा बनाएको छ र त्यसै प्रकारको नेपालमा एउटा परिस्थिति पनि बनेको छ। त्यसकारण 80% हिन्दूहरू पहिचानको रूपमा, संस्कारको रूपमा या धर्मको रूपमा भए पनि के छ कि ऊ मूल रूपमा विचार, राजनीति र सिद्धान्तबाट निर्देशित भएकोले ठुलो सङ्ख्याले संविधान सभा पास हो, त्यसले ओन गर्यो, त्यसले स्वीकार गर्यो। तपाईँका यी कुराहरू सुनिरहँदा मलाई के लाग्यो, संविधानका 4 पिलर, अब तपाईँ धर्मनिरपेक्षता एउटा पिलर, त्यो पिलरको बारेमा जनमत सङ्ग्रह गरौँ भनेर माओवादीको उपल्लो स्तरको तपाईँ जतिका नेताले सार्वजनिक रूपमा अपिल गरिसकेपछि यो संविधान अब विघटनको अथवा असफलताको बिन्दुमा डिलमा पुगिसक्यो भन्ने सन्देश जाँदैन? जाँदैन। किन जाँदैन? यो संविधान गतिशील छ। यो 46 सालमा बनाएको संविधान जस्तो होइन कि यो संसारको एकदमै सबभन्दा सुन्दर अनि यसमा कुनै इफ बट पनि हेरफेर गर्नु नपर्ने, रस दीर्घ पनि हेरफेर गर्नु नपर्ने, जसकारण पुरै संविधान गयो। हाम्रो संविधानको सौन्दर्य भन्नुस्, विशेषता भन्नुस्, स्ट्रेन्थ भन्नुस्, त्यो भनेको के हो कि हाम्रो संविधानले मैले निवेदन गरेँ कि राष्ट्रिय एकता, सार्वभौमिकता र राष्ट्रिय अखण्डता बाहेकका विषयहरूमा, त्यो जुनसुकै एजेन्डा होस्, विषयहरूमा त्यसको आकार प्रकार र त्यसको स्ट्रेन्थ हेरेर कसरी समाधान गर्ने, संशोधनबाट समाधान गर्ने, कानुन बनाएर तपाईँको गर्ने वा जनमत सङ्ग्रहको माध्यममा जाने तमाम व्यवस्थाहरू गरिदिएको कारणले यो तपाईँको संविधान फालिँदै हुने कि संविधान बलियो भएर जाने हो, संविधान झन् तपाईँको शक्तिशाली भएर जाने हो, संविधान गतिशील। तर एकाथरी राजनीतिक पण्डितहरू भन्छन् र पछिल्लो आम चुनाव मङ्सिरको अथवा अस्ति भर्खर वैशाख 10 को उपचुनाव हेर्दा, जनताको लहर हेर्दा त एकातिर जनतामा पुराना ठुला भनिएका दलहरूप्रति चरम वितृष्णा छ,
यहाँले नै भन्नुभयो भ्रष्टाचार मुख्य तपाईको अभियानको पनि एजेन्डा हो। अनि राजनीतिक पण्डितहरू भन्छन् यो संविधानको आयु सकियो, राप्रपा लगायतका शक्तिहरू भन्छन् अब 47 सालतिरै पुग्नुपर्छ। यो सबै पृष्ठभूमि हेर्दा त तपाईले जता मलको उतै ढल्को गर्न खोज्नु भएको आफ्नो गिर्दो साखलाई जोगाउनलाई यो अब फेरि धर्मको भर्याङ चढ्न खोज्नुभयो भन्न खोजियो भने अर्थ लाग्यो भने के हुन्छ? यसमा म के निवेदन गरौँ, अहिले राप्रपाले पाएको मत या रासोपाले पाएको मत या सीके रावजीले पाएको मत या रेशम चौधरीजीले पाएको मतहरू जो छ यो हिन्दू राष्ट्रको कारण पाएको होइन। यो धर्मनिरपेक्ष राष्ट्र भयो नेपाल, त्यस कारणले हिन्दू राज्यको लागि उहाँहरूलाई मतदान भएको होइन। उहाँहरूले पाएको मत जनताको परिवर्तनको चाहना, उहाँहरूको प्राप्त जो मत छ त्यो भनेको जो पुरानो पार्टीहरू छ, जो ठुला पार्टीहरू छ, काङ्ग्रेस एमाले माओवादी, उनीबाट नेपाली जनताले संविधान सभा पछिको जो सरकार बन्यो त्यसबाट जो अपेक्षा गरेका थिए कि देशमा भ्रष्टाचारको विरुद्धमा यो सरकार बलियो गरी जान्छ, देशमा सुशासन कायम हुन्छ, देशमा आर्थिक क्रान्ति सुरु हुन्छ, 50औं लाख जो युवा बेरोजगारहरू, युवा श्रमिकहरू विदेशमा गएका छन्, आफ्नै देशमा आफ्नै आमाको काखमा आफ्नै श्रीमती बालबच्चासँग बस्ने वातावरण बन्छ, किनकि त्यो अत्यन्त अमानवीय छ। हामी एकछिन सोचौँ न, हामी यही देशभित्र जागिर खान जाँदा 2-4 महिना 6 महिना यदि बाहिर जान्छौँ भने हाम्रो परिवार र बच्चाको के स्थिति हुन्छ भनेपछि यो विकराल जो समस्या, आर्थिक समस्या, सामाजिक समस्या, सुशासनको समस्या, रोजगारीको समस्या, जनताले पाउने मौलिक हक अधिकार जो संविधानमा भनेको छ त्यो त कार्यान्वयन हुनु पर्यो नि। संविधानमा कागजमा लेख्नको लागि लेखिएको होइन नि त। हाम्रो संविधान मलाई लाग्छ संसारको धेरै संविधानहरू भन्दा सुन्दर संविधान छ। मौलिक अधिकारमै तपाईको शिक्षाको कुरा लेखिएको छ, गुणात्मक शिक्षा, गुणात्मक स्वास्थ्य, रोजगारीको विषय भनेपछि जनताको अपेक्षा सम्बोधन गरेन नि, यो त यथार्थ हो नि। ठीक कुरा हो। त्यसैले त हाम्रो लागि सबभन्दा ठुलो पुस्तक के हो, हाम्रो लागि सबभन्दा ठुलो ग्रन्थ के हो यदि भन्यो भने म भन्छु हाम्रो संविधान हो। किनकि हामी सबै संविधानबाट चल्ने हो। संविधान राम्रो भयो भने त्यसले देशमा एक प्रकारको अवस्था ल्याउँछ, नभए अर्को। आखिर यसैको लागि त हामी युद्ध गऱ्यौँ, लडाइँ लड्यौँ, आन्दोलन गऱ्यौँ कि हाम्रो अधिकार सुनिश्चित होस्। त्यो कहाँ हुन्छ? संविधान। तर कार्यान्वयन पक्ष जो भयो यो यस्तो फितलो भयो, गैर जिम्मेवार भयो, या भन्नुस् कि यो जनविरोधी भयो। त्यसकारण तपाईको पुरानो पार्टीको विपक्षमा जनमत बनेको हो। यदि राप्रपाले यो लाग्छ कि म हिन्दूको एजेन्डा उठाएँ, म राजाको एजेन्डा उठाएँ, त्यसकारण म ठुलो पार्टी बने भन्दाखेरि त्यो गलत छ। तर हुन्छ के कहिलेकाहीँ एउटा जनतामा अचम्म प्रकारको एउटा तपाईको मनस्थिति निर्माण हुन्छ हैन। जस्तो अहिले मान्छेहरूले नेपाली नागरिकले त ठुलो पार्टीको विरुद्धमा जनमत त दिइहाले नि। त यसरी यसलाई हामी यदि करेक्सन गर्दै गयौँ भने के हुन्छ कि जनता यस प्रकारमा आउँछ कि बिर्सिहाल्छ कि को संविधान जारी गर्ने पार्टी हो, को संविधान जारी नगर्ने पार्टी हो, को पार्टीलाई मतदान गर्दाखेरि अहिलेको संविधान र व्यवस्थालाई के असर पर्छ, के असर पर्दैन। जनताको कहिलेकाहीँ मास एउटा हिस्टेरिया हुन्छ नि, मान्छेहरू एकैतिर बग्दिने, अहिले त्यो प्रकारको स्थिति देखिएको छ। यसकारण हामी चाहिँ सुशासनको विषय, समृद्धिको विषय र सामाजिक न्यायको विषय जो छ त्यसले बलियो गरी टेकेर हजुर नेपाली राजनीतिमा 2052 देखि आजका मितिसम्म नकारात्मक या सकारात्मक कोणबाट राष्ट्रिय राजनीतिलाई तरङ्गित गर्ने एकजना पात्र प्रचण्ड। तपाईँ आफूलाई प्रचण्डको प्रिय भन्नुहुन्छ। कतै प्रचण्डले यो हिन्दू राष्ट्रको कार्ड तपाईँ मार्फत खेल्न खोज्या हो कि यो आशंका त गर्न सकियो होइन? यसमा तपाईँ एकदम ढुक्क हुनुहोस्। मैले तपाईँको म खुला स्वभावको मान्छे हो र म पारदर्शी पनि मान्छे हो। उहाँले भनेको भए त म झन् त्यो कुरा तपाईँले भनि नै हाल्थे। त्यसकारण उहाँले यसमा असहमति व्यक्त गर्नुभयो। बाँकी 17 बुदामा उहाँले सहमति व्यक्त गर्नुभयो। कतिपय बुदाहरू अहिले नै हामी बजेट मार्फत नै ल्याउँछौँ, कतिपय बुदा अलिकति ग्राउन्डबाट उठाउनु पर्छ र गर्न सजिलो हुन्छ। तर यो बुदा अलि यो समय अनुकूल छैन। त्यसो हो भने र यसमा उहाँ सहमति जनाउनु भयो। उहाँको सहमति यो मेरो व्यक्तिगत विचार हो। तपाईलाई यो व्यक्तिगत मत तपाईको अन्तर आत्माबाट आयो कि जनयुद्धको त्यो बलिदान सम्झेर त्यसको पीडाले आयो कि अथवा दक्षिण भारतले नेपाललाई हिन्दू राष्ट्र फेरि कायम गर्न मुभमेन्ट गरिरहेको भनिएको बेला तपाईलाई दक्षिणले सन्देश दियो? यस्तो छ, चाइनाले संसारभर कम्युनिस्ट होस् भन्ने चाहन्छ या रसियाले संसारैमा कम्युनिस्ट होस् भन्ने चाहन्छ
हैन, उसको सिद्धान्तिक कम्युनिस्ट बनाउने संसारमा। अमेरिका संसारमा डेमोक्रेटिक पार्टी होस् भन्ने चाहन्छ अमेरिका इङ्ल्यान्डले। त्यस्तै भारतको अहिलेको रुलिङ पार्टी जो छ त्यो भाजपा पार्टी सबलाई थाहा छ ऊ हिन्दूवादी छ, उसको राष्ट्रियता हिन्दू राष्ट्रियता हो हैन, र उसले हिन्दू उसले संसारभरिमा हिन्दू राज्य नै होस्, हिन्दू राष्ट्र नै होस् भन्ने प्रकारले उसको स्वाभाविक चाहना हुन सक्छ। त्यसको उसको चाहना हुनु एउटा कुरा भयो, तर हाम्रो देशमा हामीलाई के सही हुन्छ, हाम्रो आवश्यकता के छ, हाम्रो जनताले के चाहेको छ त्यो हाम्रो आफ्नो विषय हो। त्यसकारण यसमा भाजपाले चाहेको, भारतले चाहेको र त्यसकारण यहाँ यस्ता प्रकारको कुरा भएको त्यो कुरा असत्य हो। जस्तो आज तपाईँ हेरिहाल्नुभयो नि, अमेरिकाको विदेश मन्त्रीले हिजो तपाईँको एउटा प्रेस विज्ञप्ति बाहिर आएको छ र त्यसमा भनेको छ कि धर्मनिरपेक्षताको मतलब यो हिन्दू राष्ट्रको कुरा गर्नेहरू यी जम्मै चाहिँ भाजपाबाट परिचालित छ या भाजपाले फन्डिङ गरिरहेको छ भन्ने कुरा ल्यायो। यो त म मान्छु कि यो एउटा मानव अधिकारको विरुद्धको पनि कुरा हो हैन। यो तपाईको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हजुर नेपालमा हिन्दू मुभमेन्टका लागि तिमी काम गर भनेर इन्डिया, भारत वा भारतीय पक्षधर अथवा अरू कसैको तपाईसँग कनेक्सन छ कि छैन? तपाईलाई इमानदारीपूर्वक भन्छु, म दूतावास नगएको 5-7 वर्ष भयो होला, 10 वर्ष भयो होला। मेरो दूतावासमा कसैसँग कुनै चिनजान छैन। म भारततिर पनि नगएको 10 को भइसक्यो होला। यहाँलाई निवेदन गरौँ कि म नै एउटा यस्तो सांसद छु कि म पार्टी जब संविधान सभामा आफ्नो पार्टीमा चेन्ज गरेँ र मलाई दूतावासको एउटा कर्मचारीले मसँग मिसबिहेभ गर्यो, नेपालको इतिहासमा 15 दिनको त्यो बहस, त्यो विवाद हिस्टोरिकल छ। मसँग जोडेर 2टा पुस्तक लेख्यो, प्रयोगशाला जो तपाईँको कान्तिपुरको हाम्रो सुधीरजीले लेख्नुभयो र चन्द्रसूर्य सङ्कटमा चन्द्रसूर्य के छ एउटा किताब, त्यसमा सरोजराज अधिकारी हो, उहाँ बित्नुभयो सायद, सरोजराज अधिकारीजीले तपाईँको चक्रव्यूहमा चन्द्रसूर्य भन्ने लेख्नुभयो। त त्यसमा मेरो बारेमा तपाईँको मैले कसरी राष्ट्रियताको बारेमा, आफ्नो देशभक्तिको बारेमा, थिचोमिचोको बारेमा कसरी प्रतिकार गरेँ, यहाँ नेपालमा कसरी त्यत्रो ठुलो सङ्घर्ष भयो, मैले संविधान सभा पदले राजीनामा दिएँ, म दिएँ हैन भनेपछि म इन मामलामा बडा क्लियर छु। म देशभक्त मान्छे हो, म इमानदार मान्छे हो र नेपालको हितमा जे सही छ, मेरो विवेकले, मेरो ब्रह्मले जे सही देख्छ त्यसको लागि बोल्ने हो, लभिङ गर्ने हो। पार्टीभित्र, जनताभित्र तपाईहरू जस्तो टेलिभिजनमा मौका पाए त्यहाँ चाहिँ लभिङ गर्ने जाने हो इमानदारीपूर्वक। तर नि अब वनमा बाघ कराउनु र खोरमा बाख्रो हराउनुको संयोग मिले जस्तो इन्डियाले चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहनु, अनि तपाईँ जस्तो क्रान्तिकारी माओवादीको केन्द्रीय नेताले हिन्दू राष्ट्रको पक्षमा जनमत गरौँ यो सन्दर्भमा भन्नु, धर्मनिरपेक्षतालाई एस्ट्याब्लिस गर्न, जनताको बीचमा छरिएको भ्रमलाई साफ गर्न, यसको आवरणमा प्रतिगमनलाई रोक्न, राप्रपाबाट फालिएको यो जो हतियार छ त्यसको विरुद्धमा चाहिँ जानुपर्छ, जनताको भर्डिक्ट लिनुपर्छ। यो के नराम्रो कुरा हो र? यदि हामी यसबाट तर्सिन्छौँ भने हामी यो मान्नु पर्यो कि नेपाली जनताले हिन्दू राष्ट्र नै चाहन्छ। यो तर्सिनु, यसलाई स्वीकार नगर्नु, यसबाट भाग्नु भनेको हामी यो स्वीकार गर्नुपर्छ कि नेपाली जनताको चाहना चाहिँ हिन्दू राष्ट्र हो, अनि नै भाग्ने कुरा हुन्छ। यदि होइन भने हामी त्यससँग किन डराउने? मैले त निवेदन गरिसकेँ, नयाँ पार्टी जो बनेको छ हिन्दू राष्ट्रको पक्षमा नयाँ पार्टी बनेको होइन, कुशासनको कारण, चरम भ्रष्टाचारको कारण, यहाँको व्यथितिको कारण, बेरोजगारीको कारण, लुटतन्त्रको कारण पुरानो पार्टीहरूबाट मान्छे निराश भएर, आक्रोश भएर चाहिँ मतदान गरेको छ। तपाईँले सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई आफ्ना 18 बुँदे ज्ञापन पत्र दिइरहँदा ल यो हिन्दू राष्ट्रको धर्मनिरपेक्षताको एउटा प्रश्न भयो, अरू सवालमा उहाँको प्रतिक्रिया के थियो, तपाईँको माग के थियो? मैले निवेदन गरेँ कि उहाँले यसलाई 3 खण्डमा बोल्नुभयो, मसँग छलफल गर्नुभयो। एउटा कि यो एकदमै राम्रो प्रकारले लेखिएको र एकदम जेन्युन एजेन्डा हो, र दोस्रो भन्नुभयो केही म बजेट मार्फत ल्याउँछु, तेस्रोको कुरा त उहाँले असहमति जनाउनु भयो। यसमा मूल रूपमा म के भनेको छु कि अहिले हाम्रो देशको मूल सङ्कट के हो? मूल सङ्कट भनेको सुशासनको सङ्कट हो। सुशासन नहुनु भनेको भ्रष्टाचार बढ्नु हो, र यसको सुशासन नभएको कारणले चरम भ्रष्टाचार छ। भ्रष्टाचार भनेको अहिले तपाईँ जो नक्ली भुटानी शरणार्थी बनाएर नेपालीको नागरिकता नै तपाईँको खाइदिएर 20 देखि 50 लाख रुपियाँ लिएर राज्य नै संलग्न भएर, नेपालको इतिहासको यो पहिलो घटना होला कि राज्य संलग्न भएर संस्थागत प्रकारले राष्ट्रियतालाई नै बेचेर ठुलो रकम लेनीदेनी गरेर
अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई ठग्ने धोका दिने गरेर जो तपाईको यो घटना घटेको छ, यो घटनाले पुरा नेपालीको शिर नै झुकेको छ। यो त एउटा कारबाहीको प्रक्रिया हैन, भनेपछि यो एउटा क्लाइमेक्स भयो नि त। मान्छेको नैतिक रूपमा कति कमजोर भएको छ, भ्रष्टाचार कुन हदसम्म गर्छ, भ्रष्टाचारीको मनोबल र जो बिचौलियाहरूको मनोबल कति बढेको छ, यो एउटा प्रमाण हो। त्यसकारण मैले के भने कि अहिले तपाईको जस्तो हाम्रो प्रधानमन्त्रीजीले संसदमा विश्वासको मत लिँदा उहाँले बडा स्ट्रङली भनेको कुरा कि म प्रधानमन्त्री भइसकेपछि, मलाई विश्वासको मत दिएपछि तपाईको यो देश अहिले भ्रष्टाचारमा एकदमै डुबेको छ, भ्रष्टाचारबाट जनताहरू एकदम आक्रोशित छ र चुनावबाट त्यसको परिणाम पनि आएको छ। तसर्थ म चाहिँ अधिकार सम्पन्न उच्च स्तरीय भ्रष्टाचार छानबिन आयोग बनाउँछु। उहाँले भन्नु एउटा मुख्य माग पत्र पनि हो, त्यो चाहिँ उहाँ बनाउनु भएको छैन। म अस्ति त्यही भने कि तपाईँको यो सबभन्दा राम्रो तपाईँ कुरा बोल्नुभयो, यो तपाईँ नेपाली जनताको भाषा बोल्नुभयो, त्यो चाहिँ यथाशीघ्र गर्नुहोस्, त्यो चाहिँ बनाउनुहोस्। र 46 सालदेखि यता सार्वजनिक पद धारण गरेका जति पनि व्यक्ति छन्, सांसद, मन्त्री, प्रधानमन्त्री, त्यसपछि तपाईँको सुरक्षा निकाय, तमामको माग पनि हो, त्यो गर्छु भनेर वचनबद्धता पनि हरेक जसो प्रधानमन्त्रीले व्यक्त गरे, तर कार्यान्वयन कहाँ भएको छ र? त्यसैको लागि हामी अभियान गर्छौँ, त्यसैको लागि हामी आन्दोलन गर्छौँ, त्यसैको लागि हामी धारणा दिन्छौँ, त्यसैको लागि हामी सत्याग्रह गर्छौँ। लाखौँ मान्छेको हस्ताक्षर तपाईँ नोट गर्नुहोस्। अब म अब जीवनको एक मकसद बनाएँ। अबको राजनीति कसरी गर्ने भन्दाखेरि अबको राजनीति नेपाली जनताको मूल मुड के छ, मूल पीडा के छ, मूल माग के छ, त्यसमा चाहिँ राजनीति गर्ने हो। र त्यो भनेको भ्रष्टाचारको विरुद्धमा अब अभियान चलाउने, सङ्घर्ष गर्ने, आन्दोलन गर्ने, धरना दिने, सत्याग्रह गर्ने र ठुलो प्रदर्शन गर्ने, जनता सरकारलाई यसको विरुद्धमा बाध्य पार्ने। र भ्रष्टाचारको बारे बोल्न त्यहाँ सबै पार्टी सब नेताले बोलिरहेछ भ्रष्टाचारको विरोधमा। तर मैले अहिलेसम्म बुझेसम्म म जसरी भ्रष्टाचार बारे अध्ययन गरेको छु, बुझेको छु र भ्रष्टाचार को विरुद्धमा जसरी मैले एउटा प्लानिङ गरेको छु, त्यो प्रकारको म अरू पार्टी र अरू नेतामा देखिरहेको छैन। त्यसकारण एउटा त उहाँलाई के निवेदन गरेँ, तपाईँ तत्कालै अधिकार सम्पन्न तपाईँको उच्च स्तरीय छानबिन आयोग एउटा बनाएर सुरु गरिहाल्नुहोस्। धेरै गर्नु परेन, 2-3 हजार मान्छेमा तपाईँको छानबिन चलाएपछि उहाँको सरकारले कसरी गिराउनै सक्दैन, मात्रै आयोग त बनाइदिनुहोस् उहाँले। अहिले एउटा सानो काम सुरु गर्नुभयो, सारा देश उहाँतिर गइरहेको छ, सब पार्टी उहाँतिर गइरहेको छ। कसैले सरकार अब खसाल्ने कुराबाट पछाडि हटिरहेछ, म फस्छु भन्दैछ। त्यसकारण एक यो गर्ने। दोस्रो कुरा के गर्ने, अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो छ त्यो कुनै कामको छैन, त्यो बेकाम छ। त्यहाँ अख्तियार काम छैन हो, त्यसलाई खारिज गर्नु पर्यो। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खारिज गर्ने, त्यसलाई खारिज गर्ने, त्यो ठाउँमा जल लोकपाल ल्याउने। म दोस्रो कुरा भने कि जल लोकपाल हामी ल्याउँ र त्यहाँ जो पदाधिकारीको जो चयन हुन्छ, जम्मै जो देश लुटेका र जसले बढीभन्दा बढी पैसा बुझाउन सक्यो नेतालाई, उसले नियुक्ति गर्ने, नेताले नियुक्ति गर्ने हो अख्तियारमा। भनेपछि त्यो चाहिँ जो मनोनित गर्ने कुरा छ, त्यसले त हामी देख्यौँ त। के कार्की हुनुहुन्थ्यो, लोकमान सिंह कार्कीलाई हेऱ्यौँ, त्यो पाठक हुन्थ्यो, उहाँले हेऱ्यौँ। अहिले के अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमाथि भुटानी शरणार्थीबारे प्रश्न उठिरहेको छ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जो प्रतिनिधि पदाधिकारीहरू छ त्यसको नियुक्ति प्रक्रिया नै गलत छ। त्यहाँ चाहिँ कार्यकर्ता लाने, ठुलो रकम दिनेलाई लाने भन्ने जो छ त्यसलाई हटाएर दुई प्रकारले त्यहाँ ल्याउन सकियो भने त्यो एउटा राम्रो स्थिति बन्छ। एक, त्यहाँ जाने पदाधिकारीहरू लोकसेवा मार्फत लग्नुहोस्, फ्रेस मान्छे जान्छ, कसैको कार्यकर्ता जाँदैन, योग्यता क्षमताको आधारमा जान्छ। वा स्नातक तह उत्तीर्ण गरेका जो देशका नागरिक तपाईँ अनलाइन भोटिङ गरिदिनुहोस्। त यसरी या त निर्वाचनबाट, स्नातक तह निर्वाचनबाट वा तपाईँ लोकसेवाबाट यदि पदाधिकारी ल्याउनु भयो भने त्यहाँ चाहिँ त्यो अख्तियार दुरुपयोग जनलोकपाल चाहिँ स्ट्रङ हुन्छ। एक, दोस्रो कुरा त्यो चाहिँ स्वतन्त्र हुनु पर्यो, स्वायत्त हुनु पर्यो र समावेशी हुनु पर्यो। अहिले तपाईँ त कर्मचारीहरू हेर्नुहुन्छ जो त्यसमा काम गर्छ, जम्मै नेपाल सरकारबाट काजमा ल्याएको कर्मचारी होइन र, 2 वर्ष 1 वर्ष 6 महिना काम गर्छ, फेरि आफ्नो व्यवस्था गर्छ र हिँड्छ। त्यो कर्मचारीले कसले कारबाही गर्ने हो? त्यो पुरै अटोनोमस हुनुपर्छ हैन। र तपाईको अहिलेको जो तपाईको यो भाँडो छ, भ्रष्टाचार गर्ने भाँडो तपाईको सार्वजनिक खरिदेन हो, त्यसलाई 1 दर्जन ठाउँमा संशोधन गर्नुपर्ने स्थिति छ। त्यसै कमजोर पोइन्टमा टेकेर अहिले भ्रष्टाचार भएको छ र कानुनमा 1 लाइन मात्रै संशोधन गरौँ। हाम्रो संविधानले फाँसीको कुरा गर्दैन, 1 लाइन मात्र। त्यो के हो भनेको एउटा मतलब जो भ्रष्टाचारी प्रमाणित भयो, त्यो भ्रष्टाचार प्रमाणित भइसकेको जो सार्वजनिक व्यक्तित्वहरू छ
उनीहरूलाई तपाईँ आजीवन कारावास गर्नुहोस्, सर्वस्व हरण गर्नुहोस्। त्यो कतिसम्म भ्रष्टाचार गरेको मान्छेलाई यो दफा लगाउने, यत्रो धेरै गर्न सक्ने हैसियतमा अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री हुनुहुन्छ र सर, जम्मा 32 सिट छ, ठुला ठुला दल बाहिर छन्। त्यो गरिएन भने यो व्यवस्था जोगाउन सकिँदैन, त्यो गरिएन भने यो देशै जोगाउन सकिँदैन। तपाईँले क्यान्सर लागि त सक्यो, क्यान्सर लागिसकेपछि अब त्यो उपचार गरिएन, पैसा पुगेन या विभिन्न कारणले आलटाल गर्नुभयो, केयरलेस गर्नुभयो भने मृत्यु हुन्छ। यो देशमा भ्रष्टाचारको महामारी लाग्यो, यो ठुलो रोग लाग्यो। अहिले जो तपाईँ नयाँ पार्टीहरू, नयाँ शक्तिहरू देखिरहनु भएको छ, त्यो जन्मिनुको प्रमुख कारण नै जनतामा सरकारप्रति विश्वास छैन, नेताप्रति विश्वास छैन, कर्मचारीप्रति विश्वास छैन, लुटतन्त्र छ। अहिले विदेशमा रहेको श्रम गर्न गएको नागरिकहरूले अहिले जो हाम्रो सरकारले फुर्ती लगाएको छ कि 10 महिनाको हामीसँग तपाईको डलर छ, त्यो भनेको कसले दिएको? त्यो भनेको विदेशमा श्रम गर्नेहरूले दिएको हो नि। यदि विदेशमा गएका युवाहरूले आफ्नो परिवारलाई ठिक्क पुग्ने भात दाल तरकारी खाने पठाइदिने, बाँकी चाहिँ रोकिदिनु 6 महिना मात्रै, यो देश चल्छ? कसैले तलब खान पाउँदैन, सबैको फुर्ती समाप्त हुनेवाला छ। भनेपछि यो सरकारले बुझ्नु पर्यो कि देश र विदेशमा जहाँ पनि अब नेपाली नागरिक छ, यो भ्रष्टाचारको पूर्ण उन्मूलन चाहन्छ, भ्रष्टाचारमा संलग्नलाई जेलमा पठाउन चाहन्छ। त्यो नगर्ने सरकार र नेताले मान्नेवाला छैन। हो, त्यसकारण के छ कि यो अख्तियारलाई सशक्त बनाउन जनलोकपाल, त्यसपछि के गर्ने? तपाईको जनलोक, त्यसपछि अहिले मानुस् कि नागरिकताको विषय 7 लाख मान्छे जसको आमा बुवा नेपाली नागरिक छ, 7 लाख छ, त्यो नेपाली हो। त्यो 7 लाख मान्छे तपाईँ अनागरिक बनाएर त कसलाई फाइदा छ? त्यो त केही पनि गर्न सक्दैन, त्यो पढ्न पाउँछ न, रोजगारी गर्न पाउँछ न, देशमा बस्न पाउँछ न, विदेशमा, त्यो डिप्रेसनमा जाने स्थिति भइसक्यो। यत्रो 7 लाख नेपाली युवालाई तपाईँ बेकाम बनाउनु भएको छ, बेरोजगार बनाउनु भएको छ। दुईटी सदनले 2 पटक पास गरिसक्यो, त्यसलाई तपाईँ राष्ट्रपतिले किन जारी नगर्ने? त्यो चाहिँ जारी गर्नु पर्यो। त्यसपछि यो जो अहिलेको प्रादेशिक संरचना छ 7वटा प्रदेशको, सरकार भन्यौ तर उसँग न पुलिस न प्रशासन छ। त्यो कस्तो सरकार हो? त्यसकारण प्रदेश नेता व्यवस्थापनको अखडा भयो भन्छ। प्रदेश मार्फत तपाईको के छ कि पुलिस प्रशासनलाई उसलाई दिनु पर्यो। अनि त्यसपछि तपाईको प्रहरी जो ऐन छ, शिक्षा ऐन छ, लगायतको जो छ त्यो चाहिँ पास गर्नु। संघीयतै खारेज गरौँ, प्रदेश त कामै छैन भन्छन् नि सर। तपाईँ त यसलाई व्यवस्थित गरौँ भन्नुहुन्छ हैन? यो के छ, नबुझेको, संघीयता बारे नबुझेको मान्छेले यस्तो कुरा गर्ने हो हैन? हामी बुझेको हो। यसभन्दा पहिले पनि त 5वटा तपाईको प्रदेश थिएन? यसभन्दा पहिले अहिले हामी 753वटा स्थानीय तह भन्छौँ। त्यो 4000 भन्दा बढी तपाईको स्थानीय त्यो गाउँपालिका नगरपालिकाहरू थिएन? यसभन्दा पहिले पनि जिल्ला विकास थिएन? यसभन्दा पहिले अञ्चलाधीशहरू 14वटा थिएन? अहिले हेर्दाखेरि यो 7 प्रदेश यो नयाँ संरचना भएर यसभन्दा धेरै तपाईको अहिले 753 हामी ल्याइसक्यौँ 4000लाई तानेर। भनेपछि संघीयतालाई जो अहिले हामी कमजोर बनाएको छ त्यसलाई स्वायत्त र तपाईको बलियो बनाउनु पर्छ। जस्तै तपाईको अहिलेको जो निर्वाचन प्रणाली छ, भ्रष्टाचारको एउटा ठुलो तपाईको पेन्डोरा बक्स हो अहिलेको निर्वाचन प्रणाली। तपाईँ देख्छौ हामी न केन्द्रमा कसैको सरकार छ, न तपाईको प्रदेशमा कसैको सरकार छ। जनताको जनमतको अनुसार सर अहिले नै हामी 32 सिटको पार्टी सरकार बनेको, जनताको भर्डिक्ट त यो होइन नि त। अहिले 5वटा सिट 10वटा सिट भएकोले चाह्यो भने सरकार गिराइदिन सक्छ। अहिले माधव नेपालजी या उपेन्द्र यादवजी चाहनु भनेको सरकार गिरिहाल्छ। भनेपछि जनताको भर्डिक्ट एकतिर छ, तर सरकार अर्कोतिर छ। यो डेमोक्रेटिक भावनाले त रिप्रेजेन्ट गर्दैन। तर के छ कि अब चलेको छ, प्रदेशमा पनि त्यस्तै छ, केन्द्रमा पनि त्यस्तै छ। अब हाम्रो सरकार भएकोले हामी त खुसी त छौँ, तर के हो जनताको भावना अनुसार को यो तपाईको मेजोरिटी रुल त गरेन। फेरि परिवर्तन गर्नु पर्यो, निर्वाचन प्रणाली फेरिनु पर्यो। अहिलेको निर्वाचन प्रणाली करोडपतिहरूले लड्ने, पुँजीपतिहरूले लड्ने, भ्रष्टहरूले लड्ने। एमपी बन्नु छ तपाईको 3, 4, 5 करोड भन्दा घटीमा चुनाव हुँदैन। त्यसकारण प्रत्यक्ष कार्यकारीमा जाने र पूर्ण समानुपातिक समावेशी तपाईको संसद बनाउनु। यसो गर्दा के हुन्छ, हिमाल तराई पहाड मधेसको विवाद खतम, प्रतिनिधित्वको समस्या तपाईँ समानुपातिक गरिदिएपछि लफडा खतम। त्यसपछि देशमा राष्ट्रिय एकता कायम हुन्छ। त्यसले के हुन्छ, निर्वाचनमा जो खर्च हुन्छ त्यो खर्च हुँदैन। कुनै व्यापारी कहाँ, तस्कर कहाँ, ठेकदार कहाँ कुनै मान्य जानु परेन। 5 वर्षको स्थिर सरकार हुन्छ। त्यसपछि सुशासन र तपाईको समृद्धिको बाटोमा जान सकिन्छ। वैदेशिक हस्तक्षेप पनि रुक्छ। फाइदा तपाईको यो निर्वाचन प्रणालीमा छ। त्योमा जानुको कुनै विकल्प छैन। हाम्रो आन्दोलन यसको लागि पनि हो। त्यसपछि तपाईँ सहकारी लघुवित्त र तपाईँ जो बैंकको अहिले ब्याज हेर्नुहुन्छ, यो ब्याज त एक प्रकारको हामी मिटर ब्याजी भन्यौँ जो गाउँमा थियो हैन। तर अहिलेको सहकारी या तपाईको जो यो लघुवित्तहरू हो यो पनि मिटर ब्याजी जस्तै हो। जस्तो म नै ऋण लिए, म आफ्नो घराइसी कामको लागि ऋण लिए 65 लाख रुपियाँ लिए।
त्यो बेला 45,000 रुपियाँ ब्याज तिर्नु पर्थ्यो, अहिले 61,000 मा पुग्यो। यो विभिन्न कारणले, कोरोनाले भन्नुहोस्, आर्थिक तपाईँको तङ्गीले भन्नुहोस्, यो विभिन्न कारणले नेपालको नागरिक चाहिँ गरिब भयो, बैंक त अरबपति भए, झन् बैंकको ब्याज बढाइदिए। ल ठिक छ, त्यो जो सहमति भएको ब्याज त्यति लिँदा त हुन्थ्यो, तर त्यसभन्दा पनि ब्याज बढाइदिए। जबकि हामी 30 दिनको 30 दिनमै पैसा तिरिरहेका छौँ भन्दाखेरि यसबाट त लाखौँ जनता तपाईँको पीडित छ। बैंकबाट पैसा लिने भनेको व्यापार व्यवसाय गर्ने, उद्योग गर्ने, अनि आफू पनि कमाउने, अनि बैंकलाई पनि तिर्ने। तैले त के भयो, जो ऋण लियो त्यो डुबिगयो, बैंक मात्रै धनी हुने भयो। त्यसकारण हामी के भन्छ, 5% मा नबढ्ने गरी बैंकले ब्याज दिनुपर्छ र अहिलेको जो चर्को ब्याज छ यसबाट जनताले मुक्ति पाउनुपर्छ। नभए मान्छे यसै कारण आत्महत्या गर्दैछ, सैकौं मान्छे आत्महत्या गर्दैछ, यसको विरुद्ध ठुलो आन्दोलन हुँदैछ। त्यसकारण यसलाई जति सके छिटो बैंकको ब्याज चाहिँ 5% मा नबढ्ने गरी चाहिँ ल्याउनुपर्छ। अनि मात्रै के छ कि मान्छे उद्योग गर्न पाउँछ, व्यापार गर्न पाउँछ, 2 पैसा कमाउन पाउँछ र उसलाई चाहिँ दिन पाउँछ। त्यस्तै स्नातक त उत्तीर्ण गरेका जो व्यक्तिहरू छ, अब उसले या त कोही रोजगारी दिनु पर्यो, सुविधा दिनु पर्यो उद्योग व्यवसाय गर्न। राज्यले केही पनि सुविधा दिएको छैन, ऊ पूर्ण बेरोजगार छ भने त्यस प्रकारको स्नातक त उत्तीर्ण गरेको जो नेपाली नागरिक छ त्यसलाई कमसेकम पकेट खर्च गर्नको लागि कमसेकम 15,000 रुपियाँ दिनुपर्छ भन्ने मैले ल्याएको छु। त्यस्तै स्वास्थ्य र शिक्षा र कृषिलाई, 3टा विषयलाई, जस्तो पञ्चायतको बेलामा एउटा वीर अस्पताल बन्यो, एउटा बुढालीकण्ठ बन्यो, त्यो बेला एकात्मक व्यवस्था थियो, अहिले संहितामा गयो। मैले यसमा के भनेको छु कि शिक्षा र स्वास्थ्य नागरिकको मौलिक अधिकार पनि छ र रोजगारीको क्षेत्र पनि यसबाट ठुलो आउने हो र यसले तपाईँको समाजलाई बदल्ने सबभन्दा ठुलो अस्त्र पनि शिक्षा नै हो। त्यसकारण बुढालीकण्ठलाई 753 स्थानीय तहमा लगौ। तपाईँ भारतमा जानुभयो, यत्रो ठुलो देश छ, जुनसुकै सहरमा जानुस् केन्द्रीय विद्यालय पाउनुहुन्छ। तर हामी यत्रो ठुलो क्रान्ति गरेको, यत्रो ठुलो राम्रो संविधान बनाएको, हाम्रो संविधानमा ठोस प्रकारले तपाईको व्यवस्था गरेको मौलिक अधिकारको रूपमा, तर हामी परिवर्तन त केही गरेका छैनौँ। त्यसकारण 753 वटा हामी बुढालीकण्ठ बनाऊ, हरेक स्थानीय तहमा एउटा बुढालीकण्ठ। त्यसले के हुन्छ, जस्तो मेरो जलेश्वर नगरपालिकामा 10-11 वटा मावि छ, एउटा बुढालीकण्ठ हालियो भने बाँकी 10 वटा त्यो बुढालीकण्ठमा आउनको लागि प्रतिस्पर्धा गर्छ, सबैको पढाइको क्वालिटी बढ्छ। 7 वटा वीर अस्पताल लगाऊ, 7 वटा प्रदेशमा वीर अस्पतालले बढाऊ, हैन। त्यस्तै कृषिलाई सहकारी, सामूहिक वा त्यसलाई कमर्सियल गरौँ र यो यसमा नआउने जो व्यक्तिहरू छ त्यसलाई चाहिँ राज्यबाट दिने सबै सुविधाबाट रोकिदिउँ। किनकि ट्रेडिसनल तपाईँको एग्रिकल्चर सिस्टममा गएपछि हाम्रो कुनै भविष्य बन्नेवाला छैन। त्यसकारण कडाइपूर्वक यसलाई सहकारी, सामूहिक वा तपाईँको व्यावसायिक बनाउने नीति लिने, त्यसमा सहभागी नहुने जो नेपालीहरू छ त्यसलाई राज्यबाट दिने सुविधाले चाहिँ रोक्नुपर्छ भन्ने हामी लागेको छ। यो नेपालको कृषि प्रधान देश हो, एउटा पनि हामीसँग रासायनिक मलको तपाईँको फ्याक्ट्री छैन भने मैले माग राखेँ यसै बजेटबाट कमसेकम यो हाम्रो इज्जतको लागि पनि र प्रत्येक वर्ष जो मान्छे किसानहरूको यस्तो तबाही छ त्यसको लागि कमसेकम मलको एउटा राखौँ र सबभन्दा शहीद परिवारहरू छ विभिन्न आन्दोलनमा, ती परिवारका एकजना सदस्यलाई उसको योग्यता अनुसार कमसेकम सरकारी सेवामा राखौँ। चुरे वन जो छ 70% मान्छे चुरे र मधेसमा बस्ने गर्छ, प्रत्येक वर्ष तपाईँको अर्बौंको धनजनको क्षति हुन्छ। त्यसकारण चुरे संरक्षणको लागि एकीकृत चुरे संरक्षण, नदी नियन्त्रण र सिँचाइ प्राधिकरण अधिकार सम्पन्न चाहिँ बनाऊ, मात्रै चुरेलाई संरक्षण गरेर जान सकिन्छ भन्ने कुरा छ। अब धेरै कुरा हामी तपाईका अरू मागका विषयमा फेरि संवाद गरौँला। आज जुन महत्त्वपूर्ण समय र विचार दिनुभयो हामीलाई, हामी एकदम आभारी छौँ। त्यसकारण मूल विषय मेरो भ्रष्टाचारको विरुद्धमा, सुशासनको लागि, जनताको जनजीविकासँग जोडिएको विषय मेरो मूल विषय हो। यससँग मैले एउटा विषय म व्यक्तिगत तौरमा धर्मनिरपेक्षता र त्यो पनि हालेको छु र यो विषय भनेको देशमा प्रतिगमन नहोस्, प्रतिक्रान्ति नहोस्, हिंसा नहोस् र संविधान गतिशील भइरहेको र जनताको सुप्रिमेसी जो छ ऊ चाहिँ कायम भएर जाओस्, यसको लागि राखेको हो। तर मूल विषय मेरो अर्जुन दृष्टि भनेको मेरो यो एन्टी करप्सन र चुरे कन्जर्भेसन र जनताको जो अहिले बर्निङ एजेन्डा छ त्यो नै हो। समय दिनुभएकोमा यहाँले हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय नेता, पूर्व सभासद, पहिलो संविधान सभाका सभासद, जसले आफ्ना 18 बुँदे मागसहित देशमा एउटा अभियान सुरु गर्दै हुनुहुन्छ। त्यो अभियानका विविध आयामहरूमा आज केन्द्रित हामीले यो संवाद गऱ्यौँ। आजको संवाद कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। हाम्रा प्रसारणहरू सामाजिक सञ्जालका हरेक डिजिटल प्लेटफर्महरूमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको संवाद यति नै। नमस्कार।